नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। आगामी जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई गठबन्धनको सुझाव। बाझिएका ऐन संशोधन गर्नुपर्ने भए संशोधन गर्न पनि सुझाव। दक्षिणपन्थीहरूले गठबन्धन तोड्न खोजेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। स्थानीय तहको निर्वाचनबाट भाग्न नखोजेको दावी। उचित सेवा सुविधा नहुँदा नेपाली नर्सहरू मर्कामा। काम अनुसारको सुविधा नपाएकै कारण विदेशिनीको संख्या बढ्दै। जनताले ज्यान र स्वतन्त्रता गुमाएकोमा म्यानमारले ठूलो मूल्य चुकाउनु पर्ने राष्ट्रसङ्घको चेतावनी। जनता विरुद्ध हिंसा बन्द गर्न सैनिक शासकलाई आग्रह। र मरिसससँगको मैत्रीपूर्ण खेलमा नेपाल 1-0 विजयी। टिममा पुनरागमन गरेका विमलको निर्णायक गोल। सबैभन्दा राम्रो छड कुन छ होला? उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन। अम्बे स्टिल जे भन्छ दिगो भन्छ। युनाइटेड सिमेन्ट्स 53 ग्रेडको ओपीसी सिमेन्ट, सर्वाधिक पकड भएको सिमेन्ट, नेपालकै सर्वोत्कृष्ट ग्रेडमा युनाइटेड सिमेन्ट्स। अब पूरा समाचार। सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले आगामी जेठ मसान्तभित्रै स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। गठबन्धनले संविधानसँग बाँझिएको ऐनको अध्ययन गरी आवश्यक संशोधन गर्न सुझाव समेत दिएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले आगामी जेठ मसान्तभित्रै स्थानीय तहको निर्वाचन गर्न प्रधानमन्त्री मार्फत सरकारलाई सुझाव दिएको हो। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब सरकारले निर्वाचन आयोगसँग छलफल गरेर चुनावको मिति तोक्ने जानकारी दिनुभयो। गठबन्धनको बैठकले संविधानसँग बाँझिएका ऐन संशोधन गर्नुपर्ने भए संशोधन गर्न पनि सुझाव दिएको छ। स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त 5 दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। त्यस्तै गरेर संविधानसँग बाँझिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई आज बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। गत बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीसँग छलफल गर्दै स्थानीय तहको निर्वाचन समयमा नै सम्पन्न गर्न आग्रह गर्नुभएको थियो। गठबन्धनकै नेताहरूबाट समेत स्थानीय तहको निर्वाचन सार्ने विषयलाई लिएर आलोचना सुरु हुन थालेपछि गठबन्धनले समयमा नै निर्वाचन सम्पन्न गर्ने निर्णय लिएको हो। स्थानीय तहको निर्वाचन ऐन 2073 मा पहिलो चरणमा निर्वाचन भएका प्रतिनिधिलाई आधार मानेर 5 वर्षे कार्यकाल सकिन भन्दा 2 महिना अगावै निर्वाचन गर्नुपर्ने प्रावधान छ। संविधानमा भने गाउँ वा नगरसभाको 5 वर्षे कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गरे हुने प्रावधान देखाउँदै निर्वाचन पछाडि सार्नका लागि गठबन्धन गृह कार्यमा जुटेको थियो। स्थानीय तहको निर्वाचन टार्न खोजेको आरोप खेपिरहेका सत्तारूढ 5 दलीय गठबन्धन बीच अन्ततः सहमति भएको हो। यता कानुनविदहरूले वैशाखभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको बताएका छन्। कानुनविद टिकाराम भट्टराई र सुनिल पोखरेलले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्ष हुने कुरा संविधानमै व्यवस्था गरेकाले स्थानीय तहको निर्वाचन पर धकेल्ने काम गर्न नहुने तर्क गर्नुभएको हो। नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष समेत रहनुभएका भट्टराईले पहिलो चरणमा सम्पन्न भएको निर्वाचनलाई आधार मानेर स्थानीय तहको निर्वाचन हुने अन्तर्राष्ट्रिय मान्यता रहेको पनि स्मरण गराउनुभयो। पहिलो चरणमा भएको निर्वाचनबाट नै कार्यकाल प्रारम्भ हुन्छ। कानुन र संविधानले जब स्पष्ट व्यवस्था गरेको छ र अभ्यास तदनुकूलको छ भने त्यसको व्याख्या पनि तदनुकूलकै हुनुपर्दछ। नेपाल बार एसोसिएसनका पूर्व महासचिव पोखरेलले जेठ 5 गतेभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने संविधानमा किटानी व्यवस्था भएको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचन समयमै नभए स्थानीय तह जनप्रतिनिधि विहीन हुने अवस्था आउनेतर्फ
सचेत गराउनुभयो। 5 वर्षमा चुनाव गर्नुपर्छ भनिसकेपछि त्यसलाई 5.5 वर्ष अथवा 6 वर्ष पुर्याउनु पर्नको कारण के हुन्छ? नम्बर 1। नम्बर 2, एउटा आर्गुमेन्ट आएको के छ भने कसैको जेठमा भएको छ, कसैको असोजमा भएको छ। जेठमा गर्दाखेरि त्यसको त 5 वर्ष पुग्दैन नि। महासचिव पोखरेलले दलहरूले संविधान र कानुन विपरीत भएर स्थानीय तहको निर्वाचन सार्न नमिल्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा निर्वाचनको परिणामले गठबन्धनको आवश्यकता पुष्टि भएको बताउनु भएको छ। राष्ट्रिय सभा निर्वाचनको परिणामले गठबन्धनको शक्ति वृद्धि हुनुका साथै गठबन्धनको आवश्यकता समेत पुष्टि भएको बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा अहिले वाम लोकतान्त्रिक गठबन्धन र दक्षिणपन्थी गरी दुई धार रहेको भन्दै वाम लोकतान्त्रिक गठबन्धन आगामी चुनावसम्मै रहने दावी गर्नुभयो। अध्यक्ष नेपालले आफूहरू स्थानीय तहको निर्वाचनबाट भाग्न नखोजेको र जुनसुकै समयमा चुनाव भए पनि सामना गर्न तयार रहेको बताउनुभयो। चुनावसँग हामी आत्तिएका छैनौँ। चुनाव यदि वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि ज्येष्ठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। गठबन्धनको शक्तिसँग डराएका दक्षिणपन्थी शक्तिहरूले गठबन्धन तोड्न खोज्ने र चुनावसँग आत्तिएर भरम छर्न थाले पनि जनताको बीचमा जाने कुरामा आफूहरू खुसी भएको अध्यक्ष नेपालले बताउनुभयो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रलाई व्यवस्थित बनाउन मन्त्रालय गम्भीर भएर लागि परेको बताउनुभयो। असल ट्रेड युनियनसँग सहकार्य गरेर अघि बढ्न सरकार तयार रहेको भन्दै मन्त्री श्रेष्ठले रोजगारदाता र श्रमिकहरू बीचको सम्बन्धलाई सुमधुर बनाउन विद्यमान कानुन संशोधन गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। संघीयतालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्न सरकारले शीघ्र संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन लगायत अस्थायी करार ज्यालादारी कर्मचारीको समस्यालाई सम्बोधन गर्न सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धताको लागि पनि मेरो तर्फबाट हाम्रो मन्त्रालय गम्भीर भएर धेरै अगाडि बढेको छ। त्यस्तै कार्यक्रममा नेपाल निजामती कर्मचारी संगठनका निवर्तमान अध्यक्ष मोहन कुमार घिमिरेले विभिन्न तहमा अन्यायमा परेका कर्मचारीलाई व्यवस्थित र गोलबन्द गरी कर्मचारीको सामाजिक सुरक्षालाई वैज्ञानिक बनाउन संगठनको पुनर्गठन गर्न लागि बताउनुभयो। विभिन्न तहमा विभाजित भएको अर्थात् विभाजन गरिएको समाजबाट अन्याय परेको कर्मचारीहरूलाई नेपाल निजामती कर्मचारी संगठन या ट्रेड युनियनले आफ्नो छाताभित्र गोलबन्द गर्यो त? प्रश्नहरू उठेका छन्। यो सबै तहका कर्मचारीहरू, सबै सेवाका कर्मचारीहरूलाई व्यवस्थित ढङ्गले गोलबन्द गर्न एउटा सुरक्षा कवचको रूपमा ट्रेड युनियनको छाता प्रदान गर्नका लागि संगठन पुनर्गठन गर्नु पर्यो। राष्ट्रिय भेलाले संगठनको लोगो, विधान र नयाँ संरचना बनाई काठमाडौँ घोषणापत्र जारी गर्ने जनाएको छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पछिल्लो विकसित अवस्थाप्रति गम्भीर भएर निकास खोज्नुपर्ने बताउनु भएको छ। 5 दलीय समन्वय समितिका संयोजक समेत रहनुभएका नेता पौडेलले शनिबार बालुवाटारमा बसेको गठबन्धनको बैठकमा पछिल्लो समय राज्य व्यवस्थालाई नै असफलतातर्फ लैजाने प्रयासहरू क्रियाशील भएको भन्दै सत्ता गठबन्धनलाई गम्भीर हुन आग्रह गर्नुभयो। पछिल्लो विकसित अवस्थाप्रति गम्भीर नहुने र निकास नखोज्ने हो भने सत्ता गठबन्धनको औचित्यमाथि नै प्रश्न उठ्न सक्ने उहाँको भनाइ थियो। लामो समयदेखि संसद अवरुद्ध रहनुका साथै सर्वोच्च अदालतमा गतिरोध कायमै रहेकाले यसबाट राष्ट्रिय महत्त्वका विषयमा गतिरोध कायमै रहनुका साथै राज्य सञ्चालनमा समेत गतिरोध देखिनु र संसद नचल्दा कानुन संशोधन गर्न समेत सरकार असफल भएको नेता पौडेलको भनाइ थियो। नेता पौडेलले सरकार अहिले संसदमा केही गर्न नसक्ने अवस्थामा रहेको पनि बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर थप 4,904 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14,562 जनाको परीक्षण गर्दा
PCR विधिबाट 3,318 तथा एन्टिजन विधिबाट 1,586 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 5,924 जना संक्रमण मुक्त भएका छन्। तेस्रो लहर सुरु भएका यता पहिलो पटक संक्रमितको संख्याभन्दा निको हुनेको संख्या बढी भएको हो। हालसम्म नेपालमा कुल संक्रमित मध्ये 8,48,360 जना संक्रमण मुक्त भइसकेका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 87,329 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 11,703 पुगेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउने गरी कानुनी व्यवस्था गर्न लागेको बताउनु भएको छ। राज्यमन्त्री श्रेष्ठले सरकारले विद्यालय तह, प्राविधिक शिक्षालय र उच्च शिक्षाको छुट्टा छुट्टै कानुन बनाउन लागेको उल्लेख गर्दै ती कानुनहरू बनेपछि शिक्षा क्षेत्रमा लगानी गर्ने वातावरण अझ बढी बन्ने बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा सबैको पहुँच पुर्याउने काममा सरकार लागि परेको बताउनुभयो। कोर्सहरू चाहिँ तीनवटा कानुन बन्दैछ। एउटा स्कुल लेभलको कानुन, एउटा चाहिँ अर्को हाम्रो टेक्निकल भोकेसनल टेस्टको कानुन र एउटा हायर एजुकेसनको कानुनहरू बन्छ। त्यो बनिसकेपछि चाहिँ अलिकति प्राइभेट सेक्टरले पनि लगानी गर्न सक्ने वातावरण पनि हुन्छ। त्यो कुरोको अपेक्षा गरौँ र जहाँसम्म लाग्छ म तपाईँलाई आश्वस्त गर्न चाहन्छु, तपाईँको कार्यक्रम सफल होस्, राम्रो होस्, शुभकामना दिन चाहन्छु। राज्यमन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको विकासमा अझ सक्रियताका साथ लाग्न पनि निजी क्षेत्रका लगानीकर्ताहरूलाई आह्वान गर्नुभयो। कार्यक्रममा विद्यालय सञ्चालक समितिका अध्यक्ष रामकृष्ण चित्रकारले विद्यालयको शैक्षिक क्रियाकलापका बारेमा जानकारी गराउनु भएको थियो। जनता समाचारमा छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। हरेक वर्षको माघ 15 गते नेपाल नर्सिङ दिवस मनाइन्छ। विक्रम सम्वत 1947 मा वीर अस्पतालको स्थापनापछि स्वास्थ्य सहायकका रूपमा सुरु भएको नर्सिङ पेसाप्रति पछिल्लो समय धेरैको आकर्षण बढेको छ। हरेक वर्ष माघ 15 का दिन नेपालमा नेपाल नर्स दिवस मनाइन्छ। नेपालमा नर्सिङको इतिहास त्यति लामो छैन। विक्रम सम्वत 1947 मा वीर अस्पतालको स्थापनापछि स्वास्थ्य सहायकका रूपमा केही कम्पाउन्डर र भारतमा तालिम लिएर आएका केही व्यक्तिहरू मात्रै थिए। उति बेला ड्रेसिङ लगायत अन्य उपचारहरू कम्पाउन्डर या डाक्टर आफैले गर्ने गर्दथे। पहिलो विश्वयुद्धका बेलामा घाइते भएकाहरूलाई फ्लोरेन्स नाइटिङ्गल नाम गरेकी महिलाले उपचार गर्ने, औषधि दिने कामबाट सुरु भएको यो पेसालाई पछि नर्सिङको नाम दिएको हो। नेपालमा भने नर्सिङको इतिहास विक्रम सम्वत 2013 बाट सुरु भएको देखिन्छ। आजभोलि अस्पताल अनि क्लिनिकहरूमा नर्सहरूको बाक्लै उपस्थिति देख्न सकिन्छ। नर्सहरूको महत्त्व धेरै भए तापनि नर्सिङ विषयलाई पछि पारिएको देखिन्छ। नेपालमा नर्सहरूको विषयमा चासो नदेखाएको भन्दै बेला बेलामा कुरा पनि उठ्ने गरेका छन्। नेपालमा नर्सिङ कोर्सको शुल्क धेरै भएको र पारिश्रमिक थोरै हुने भएकाले नेपाली नर्सहरू मर्कामा पर्ने गरेका छन्। सरकारी अस्पतालमा काम गर्ने नर्सहरूले सरकारले तोकेको पारिश्रमिक सेवा सुविधा पाए पनि निजी अस्पतालका नर्सले सरकारले तोकेको अनुसार कुनै सेवा सुविधा नपाएको गुनासो गरेका छन्। अहिले प्राइभेट र गभर्मेन्ट एकदमै धेरै भास नै छ कि स्यालेरी चाहिँ। अब प्राइभेटले पनि अलिकति हेरिदिएर अब 5-10,000 को डिफ्रेन्समा राखिदिएको भए हुन्थ्यो हामीलाई पनि होइन। अहिले कोभिडमा पनि गभर्मेन्टमा कति धेरै फेसिलिटीहरू छ कि, त्यही भएर अब उसमा प्राइभेटमा पनि गभर्मेन्टले हेरिदिएको भए चाहिँ पेसेन्टहरूले अलिक धेरै राम्रो केयर पाउनुहुन्थ्यो होला। पछिल्लो समय कोभिडका कारणले गर्दा बिरामीको सङ्ख्या बढेको र अस्पतालका कर्मचारी पनि सङ्क्रमित हुँदा जनशक्तिको अभाव पनि भएको छ। नेपालमा काम गरे अनुसार सेवा सुविधा नपाएकै कारणले धेरै जनशक्ति विदेशिने गरेकाले जनशक्ति अभाव भएको उनीहरूको भनाइ छ। जति आफूले लगानी गरेर पढ्यो त्यो अनुसार जब सेटिस्फ्याक्सन छैन। अब थाहै गर्नुपर्ने स्थायी कर्मचारीहरू धेरै एकदमै लिमिट छ, थोरै छ। यहाँ हस्पिटलमा त अझ
एकदमै थोरै स्थायी कर्मचारीहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब फेसिलिटीको हिसाबले भयो, अब विदेशमा गएपछि अब एउटा स्यालेरीको कुरा पनि हुन्छ, फेसिलिटीको कुरा पनि हुन्छ होइन। जति फेसिलिटी पाउनुपर्ने उनीहरूले फेसिलिटी केही पनि पाउन सकेका छैनन्। त्यसले गर्दाखेरि चाहिँ अब विदेश जानलाई चाहिँ धेरैजसो विदेश जाने गर्छन्। निजी अस्पतालका कर्मचारीलाई सरकारको पक्षबाट कुनै सेवा सुविधा दिइएको छैन। निजी तथा सरकारी अस्पताललाई सरोकारवालाहरूले ध्यान नदिँदा नर्सिङ पेसाप्रति आकर्षण घटेको अस्पताल सञ्चालकको भनाइ छ। नर्सिङ काउन्सिलले पनि हेर्नुपर्ने हो। जस्तो काउन्सिलमा पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नर्सहरूको एज अ होल नर्सहरूको लागि के गर्नुभयो भन्ने छ हो कि खासमा चाहिँ त्यस्तो के गरेको चाहिँ देखिँदैन नर्सिङ काउन्सिलले चाहिँ। अब गभर्मेन्टले पनि गभर्मेन्ट स्टाफलाई चाहिँ हेर्ने हो, सरकारले अब आफ्नो सरकारी कर्मचारीहरूलाई हेर्ने हो होइन। अब प्राइभेटकालाई पनि स्यालेरी दिएर उसले त पाल्न सक्दैन। नर्सिङ दिवस विश्वभर महत्त्वका साथ मनाइँदै आए तापनि नेपालमा भने नर्सिङ पेसालाई त्यति महत्त्व दिएको देखिँदैन। तसर्थ नर्सिङ पेसामा आकर्षण बढाउन, नर्सहरूको हकमा बोलेर उनीहरूको मनोबल बढाउन सरकारवालाहरूले जोड दिएका छन्। क्यामेरामा जयराज थपलियाका साथ अस्मिता तिवारी, काठमाडौँ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरणको आन्दोलन अझै किनारा लाग्न सकेको छैन। आन्दोलन प्रादुर्भाव भएको 8औं महिना पूरा भएर 9औं महिनामा प्रवेश गरे पनि समस्या जहाँको त्यही छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरणको आन्दोलन अझै पनि जारी छ। 9 महिनादेखि जारी आन्दोलनले पनि उठाएका माग ज्यूका त्यौं छन्। स्वास्थ्य मन्त्रालयका डाक्टर सहितको छानबिन टोली बन्यो र टोलीले प्रतिवेदन बुझायो। यथोचित रूपमा माग पूरा भने भएको छैन। तर शुद्धिकरणको माग सम्बोधन गर्ने आश्वासन पनि सरकारवालाले दिन छाडेका छैनन्। समस्याहरूलाई समाधानै त मेरैबाट त हुँदैन, तर म यो प्रतिष्ठान र सरकारको बीचमा समन्वय गरेर डिसिजन गर्ने अधिकार सबै कुरा मेरोमा हुँदैन, तर पुलको काम त म गर्नै सक्छु। त्यसैले यसलाई कसरी हामीले गर्न सक्छौँ भनेर पहिले समस्या पहिचान गर्ने हो। समस्या पहिचान गरेर समाधानका उपायहरू यहाँबाट के हुन्छ, म धेरैजनालाई मलाई लिखितै तपाईँ सुझाव दिनुहोस् भनेर भनिसकेका छौँ। सरकारले प्रतिष्ठानमा अनियमितता गरेको भन्दै प्रतिष्ठानका पदाधिकारीहरू उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनाल र अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शङ्कर शाहलाई काम गर्न रोक मात्रै लगाएन, प्रतिष्ठानको ऐन 2049 को दफा 20 क लाई हतियार बनाएर स्वास्थ्य मन्त्रालयका कर्मचारी डाक्टर श्यामसुन्दर यादव र सुनसरीको इनरुवा स्थित कोष तथा लेखा नियन्त्रक प्रमुख चिरञ्जीवी अधिकारीलाई प्रतिष्ठानको मूली बनाइदिएको छ। के अब यी दुईले प्रतिष्ठान सुधारलान् त? यसको जवाब कोहीसँग छैन। तर आन्दोलनरत पक्ष भने आफ्ना माग सम्बोधन होलान् भन्ने आशामा छन्। कुलपति यानि कि प्रधानमन्त्रीले सहकुलपति यानि कि स्वास्थ्य मन्त्रीलाई सिनेट डाक्नुस् भन्ने हो। सिनेट डाक्ने हो र त्यो सिनेटमा उहाँ चारैजना पदाधिकारीहरूलाई यदि आरोप लागेको छ भने उहाँले पदमा बसिराख्नु मिल्दैन। सिनेटरहरूले उहाँहरूलाई कारवाही गर्ने भनेको पनि तपाईँ हाम्रो रिक्वेस्टमा कारवाही गर्ने होइन, उहाँले प्रमाण हेर्नुहुन्छ त्यसको आधारमा कारवाही गर्ने हो। सो प्रमाण के हो त भने पहिलो प्रमाण चाहिँ प्रकाशित प्रतिवेदनहरू, अरू प्रमाण चाहिँ यहाँ प्रतिष्ठानमा छन्। सरकारले आसेपासेलाई प्रतिष्ठानको बागडोर सुम्पदा न सरकारले संविधान र ऐनको ख्याल गर्यो न त बीपी प्रतिष्ठान ऐनको मर्म र भावना नै बुझ्यो। सरकारले त प्रतिष्ठानमा आन्दोलन गर्नेहरूलाई थम्थम्याउन र विचलित पर्ने मनसाय बोकेकाहरूलाई प्रतिष्ठानको जिम्मेवार बनायो। अहिले पनि सरकारले ऐन विपरीत नै डाक्टर यादवलाई प्रतिष्ठानको जिम्मेवारी बोकाएर पठाएको छ। कुबाटोबाट प्रतिष्ठानको जिम्मेवार पदमा आएकाबाट माग सम्बोधनमा सशक्त प्रयास हुनेमा आश धेरैलाई छैन। सरकारले अवैधानिक बाटो पक्रियो भन्छु म त, किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एक स्वायत्त संस्था हो, त्यहाँ सरकारी हस्तक्षेप गर्नु हुँदैन थियो, स्वायत्ततामाथि हमला हो। श्यामसुन्दरजी 12औं तहको अधिकृत हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको, उहाँलाई नियुक्ति गरेर पठाउँदा समस्या समाधान हुने होइन कि समस्या अरू गिजो लिन्छ कि भन्ने डर हामीलाई लागिरहेछ। प्रतिष्ठानमा आन्दोलन चर्किएको यो पहिलो पटक होइन, यसरी बृहत रूपमा भएको चाहिँ पहिलो पटक हो। प्रतिष्ठानमा केही दशकता चरम राजनीतिकरण भएको र यसले प्रतिष्ठान सिद्ध्याउने काम भइरहेको भन्दै नागरिकहरू आन्दोलनमा छन्। स्वास्थ्य उपचार र चिकित्सा शिक्षा अध्ययनमा दक्षिण एसियामा नै ख्याति कमाएको प्रतिष्ठानमा आउने प्रमुखले राजनैतिक पूर्वाग्रह र अनियमितता गर्दा यो शाख अहिले गुम्ने खतरा छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। प्रत्येक 12 वर्षमा लाग्ने काभ्रेको पनौतीमा मकर मेला जारी छ। माघे गतेदेखि माघको अन्त्यसम्म लाग्ने यो मेलाको आफ्नै धार्मिक एवं सांस्कृतिक महिमा रहेको छ।
सूर्य मकर राशिमा रहेका बखत अर्थात् प्रत्येक 12 वर्षमा पनौतीमा मकर मेला लाग्ने गर्दछ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीमा हरेक 12 वर्षमा लाग्ने मकर मेला माघ महिनाभर सञ्चालन हुनेछ। मेलामा नेपालबाट मात्र नभई उत्तर भारतको प्रयागबाट समेत तीर्थालु आउने गरेका छन्। मेला लाग्ने प्रमुख स्थान पनौती स्थित त्रिवेणी घाट हो। उक्त स्थानमा नुहाई त्यहाँको जल गोरखनाथलाई अर्पण गर्नाले ठूलो पुण्य मिल्ने धार्मिक आस्था छ। लिच्छवीकालीन राजा मानदेवको पालादेखि नै सुरु भएको यो मेलामा असंख्य भक्तजनको जमघट रहँदै आएको ऐतिहासिक प्रमाण छ। अघि पछि नुहाउनु र यो मकर मेलामा नुहाउँदाखेरि यो 1 गतेबाट चाहिँ माघको 29 गतेसम्म कुनै न कुनै बेला यहाँ चाहिँ त्रिवेणी बन्छ। त्यो बन्ने बेला तपाईँ नुहाउनु भयो भने तपाईँले जानेर नजानेर गरेका पापहरू सम्पूर्ण मोचन हुन्छ। 90 सालको महाभूकम्पबाट पनि कुनै क्षति नभएको पनौतीलाई वासुकी नागले सुरक्षित गराएको भन्ने जनविश्वास छ। रुद्रावती, पुण्यमाता र रोशी खोलाको दोभानमा त्रिवेणी स्नान गरेमा पाप कट्ने धार्मिक विश्वास छ। पहिलेको 12 वर्षमा पनि 1 महिना पुरै यहाँ स्नान गरेका थिएँ। अब यसपालि पनि स्नान गर्छु भनेको यो कोरोनाको महामारीले सबैजना डरले अब शनिबार त नुहाई धुवाई गरियो। नेपाल सरकारले मेला महोत्सवमा रोक लगाएपछि कोरोना महामारीलाई मध्यनजर गर्दै मकर मेला राख्न नदिई स्नानको लागि मात्र खुल्ला गरेको पनौती नगरपालिकाले जनाएको छ। अहिले मकर स्नान मात्रै छ त्रिवेणी घाटमा, मकर मेला छैन। अब विभिन्न धार्मिक कार्यक्रम प्रवचन कार्यक्रमहरू थिए, त्यसलाई हामीले रोक्यौँ। नेपाल सरकारले पनि रोकेको छ, हामीले रोक्यौँ। अनि विभिन्न चाहिँ तपाईँको रमाइलो मेलाहरू थिए, हामीले अनुमति दिएका थियौँ, त्यसलाई पनि हामीले रोकेका छौँ। त्यस कारणले अहिले मकर स्नान र तपाईँको मठ मन्दिरहरूको दर्शन गर्ने काम मात्रै अहिले छ। त्रिवेणी घाटमा स्नान गरेर वासुकी नाग देवताको पूजा गरी गोरखनाथ मन्दिरसम्म पुग्ने गर्दछन्। इन्द्र देवताले 12 वर्षसम्मको तपस्या र आराधना गरी पापबाट मुक्ति पाएको जनविश्वास छ। महामारीको समयमा मेला पर्वहरूमा सहभागी हुँदा सावधानी अपनाउँदै सांस्कृतिक र परम्पराको जगेर्ना गर्न भक्तजनहरू लागि परेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाईको रिपोर्ट। खानेपानी मन्त्री उमाकान्त चौधरीले गत असारमा आएको बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको पुनःस्थापना गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। मन्त्री चौधरीले आगामी चैत्र मसान्तभित्र काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी वितरण गर्ने गरी कार्य सम्पन्न गर्न ठेकेदार कम्पनी र आयोजनाका कर्मचारीलाई निर्देशन दिनुभएको हो। शुक्रबार आयोजना स्थलको स्थलगत निरीक्षण गर्न मेलम्ची पुग्नुभएका मन्त्री चौधरीले चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोका कर्मचारीलाई आम नागरिकको चासोको विषय समेत रहेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको हेडबक्स र आयोजनाका अन्य भौतिक संरचना ठेक्का र आयोजनाका अन्य भौतिक संरचना ठेक्का सम्झौता अनुसार निर्धारित मितिमै पूरा गर्न निर्देशन दिनुभएको हो। जनता समाचारमा अब आर्थिक समाचार। निजी लगानीको श्री एयरलाइन्सले 1 महिनाको अवधिमा 2 एयरक्राफ्ट थपेको छ। 1 महिना अगाडि 1 जहाज थपेको श्री एयरलाइन्सले थप 1 जहाज थपेको हो। श्रीले पछिल्लो समय Q4008 विमान थप गरेको, जसको क्षमता 80 सिटको छ। क्यानाडामा बनेको यो जहाजमा 2 वटा इन्जिन छन्। थपिएका जहाजबाट श्रीले अब तुमलिङ टार तथा सुर्खेत विमानस्थलमा उडान थप गर्ने र साबिकका गन्तव्यमा उडान सङ्ख्या थप्ने बताएको छ। कम्पनीका अनुसार अब श्रीसँग कुल 8 वटा ठुला जहाज पुगेको छ। श्रीसँग यसअघि नै -Q400 जहाज 2 वटा थिए। यसबाहेक CRJ200 50 सिटे र CRJ700 70 सिटे जहाज 2 वटा रहेका छन्। कालिन्चोक दर्शन लिमिटेड पशुपति भिजन पिङ्गला स्थान गौशाला काठमाडौँले 12 लाख किता साधारण सेयर निष्कासन गर्ने भएको छ। आयोजना प्रभावित क्षेत्रसहित 12 लाख साधारण सेयर निष्कासन गर्ने कम्पनीले नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड नक्साल काठमाडौँलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। उक्त कार्यको लागि कालिन्चोक दर्शन लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत अशोक शिवाकोटी तथा नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनिष नारायण जोशीले द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। उक्त सम्झौता पश्चात साधारण सेयर निष्कासन गरिने भएको छ।
जनता समाचारमा अब छोटो विश्राम। भारतको पश्चिम बङ्गालको बर्दवान मेडिकल कलेज अस्पतालको कोभिड वार्डमा आगलागी हुँदा एक कोभिड उपचाररत महिलाको मृत्यु भएको छ। आगलागी बिहान 4:30 बजे सुरु भएको थियो। आगलागी देख्ने बित्तिकै बिरामीहरूको भागाभाग सुरु भएको थियो। आगलागी अस्पतालका कर्मचारीले नियन्त्रणमा लिन खोजेका थिए, तर पछि अग्नि नियन्त्रकको सहयोगमा आगो निभाइएको थियो। बिरामीका परिवारले अस्पताल प्रशासनको गम्भीर लापरवाहीका कारण आगो लागेको आरोप लगाएका छन्। अग्नि नियन्त्रकले भने सर्ट सर्किटको कारण आगलागी भएको हुन सक्ने बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। जनता समाचारमा अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले पहिलो मैत्रीपूर्ण खेलमा अफ्रिकी राष्ट्र मरिससलाई पराजित गरेको छ। शनिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन विमल घरती मगरले निर्णायक गोल गरे। विमलले खेलको 55औं मिनेटमा निर्णायक गोल गरेका हुन्। 1 वर्षपछि टिममा पुनरागमन गरेका विमलले पहिलो खेलमै गोल गरेका हुन्। अञ्जन विष्टको लामो पासमा पेनाल्टी क्षेत्रको ठिक बाहिरबाट विमलले प्रहार गरेको बलले पोस्टमा लाग्दै जाली चुमेको थियो। नेपालको लागि यो उनको 9औं गोल हो। नेपालले पहिलो पटक आधिकारिक रूपमा अफ्रिकी राष्ट्रसँग खेलेको हो। नेपालले अब मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल मङ्गलबार खेल्नेछ। आहारारा गोल्ड कप फुटबलको उपाधि विभागीय टिम एपीएफले जितेको छ। शनिबार पोखरा रङ्गशालामा मनाङ मर्स्याङ्दी क्लबलाई ट्राइबेकरमा 5-4 गोल अन्तरले हराउँदै एपीएफले पहिलो पटक आहारारा गोल्ड कपको उपाधि जितेको हो। निर्धारित र अतिरिक्त समयको खेल 2-2 गोलको बराबरीमा सकिएपछि ट्राइबेकरका आधारमा निर्णय गरिएको थियो। पेनाल्टी सुटआउटमा ओलावाले अफिज असफल भएपछि 6 पटकको च्याम्पियन मनाङ उपाधिबाट वञ्चित बन्यो। उनको प्रहारलाई एपीएफका कोरियन गोलकिपर युवा कोरियामाले रोकेका थिए। एपीएफका नवीन लामा, सनिश श्रेष्ठ, रवि थिङ, मडी लामा, अर्मान बिडोम पेनाल्टी सुटआउटमा सफल बने। मनाङको तर्फबाट फ्रेङ्कलिन टाला, दयानन्द सिंह, शिव गुरुङ, रूपेश केसीले गोल गरेका थिए। उपाधिसहित एपीएफले 10 लाख रुपैयाँ हात पारेको छ। उपविजेता मनाङले 5 लाख रुपैयाँमा चित्त बुझाएको छ। घरेलु लिगमा रेलिगेसनबाट बच्न सङ्घर्षरत एपीएफले मोफसलको प्रतिष्ठित गोल्डकपमा भने उपाधि चुमेको छ। अब मौसम समाचार। आज राति मौसम देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। देशको उच्च पहाडी भूभागका 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले आगामी जेठ मसान्तभित्रै स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले आगामी जेठ मसान्तभित्रै स्थानीय तहको निर्वाचन गर्न प्रधानमन्त्री मार्फत सरकारलाई सुझाव दिएको हो। स्थानीय तहको निर्वाचन टार्न खोजेको आरोप खेपिरहेका सत्तारूढ 5 दलीय गठबन्धनबीच अन्ततः सहमति भएको हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा निर्वाचनको परिणामले गठबन्धनको आवश्यकता पुष्टि भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रिय सभा निर्वाचनको परिणामले गठबन्धनको शक्ति वृद्धि हुनुका साथै गठबन्धनको आवश्यकता समेत पुष्टि भएको बताउनु भएको हो। आयोजना प्रभावित क्षेत्रसहित 12 लाख साधारण सेयर निष्कासन गर्नको लागि कम्पनीले नबिल इन्भेस्टमेन्ट बैङ्किङ लिमिटेड नक्साल काठमाडौँलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ।
उक्त सम्झौता पश्चात साधारण सेयर निष्कासन गरिने भएको छ। भारतको पश्चिम बङ्गालको बर्दवान मेडिकल कलेज अस्पतालको कोभिड वार्डमा आगालागी हुँदा एक कोभिड-19 उपचाररत महिलाको मृत्यु भएको छ। आगालागी बिहान 4:30 बजे सुरु भएको थियो। आगालागी देख्ने बित्तिकै बिरामीहरूको भागाभाग सुरु भएको थियो। अग्नि नियन्त्रकले भने सर्ट सर्किटको कारण आगालागी भएको हुन सक्ने बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। नेपाल राष्ट्रिय फुटबल टिमले पहिलो मैत्रीपूर्ण खेलमा अफ्रिकी राष्ट्र मरिससलाई पराजित गरेको छ। शनिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन विमल घरती मगरले निर्णायक गोल गरे। नेपालले पहिलो पटक आधिकारिक रूपमा अफ्रिकी राष्ट्रसँग खेलेको हो। नेपालले अब मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल मङ्गलबार खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।